आज म तपाईहरुलाई विशेष गरी भिडियोमा कसरी ट्याग, टाइटल र डिस्क्रिप्सन लगाएपछि हाम्रो भिडियो सर्चमा जान्छ भन्ने कुरा म तपाईहरुलाई सिकाउन गइरहेको छु। यो भिडियोलाई लास्टसम्म हेर्नु होला। यदि तपाईले स्किप गर्नुभयो भने केही पनि बुझ्नु हुने छैन। हामीले विशेष गरी भिडियो त बनाउँछौं तर ट्याग कहाँ खोज्ने भन्ने कुरा चाहिँ हामीलाई एकदम डाउट हुन्छ। हामीले कसरी ट्याग राख्ने, टाइटल के दिने हैन? त्यो डाउट क्लियर गर्नको लागि आज मैले तपाईहरुलाई नयाँ ट्रिक सिकाउन गइरहेको छु। यो ट्रिक चाहिँ मलाई जहाँसम्म लाग्छ कुनै पनि युट्युब च्यानलले सिकाएको छैन, कुनै पनि युट्युबरले चाहिँ यो ट्रिकहरु सिकाएको छैन। त्यसै कारणले गर्दाखेरि यो एकदमै इम्पोर्टेन्ट छ। तपाईहरुले यो भिडियोलाई लास्टसम्म हेर्नु होला। यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुस् र ताकि आउँदा दिनहरुमा मैले यस्तो भिडियो बनाएँ भने तपाईहरुकोमा पुग्न सफल होस् र साइडमा रहेको बेल आइकनमा भने दबाउन नबिर्सिनु होला। अब हामी जाउँ भिडियोतर्फ। भिडियोमा जानुभन्दा पहिला भिडियोलाई लाइक, च्यानललाई सब्स्क्राइब र साइडमा रहेको बेल आइकनमा भने दबाउन नबिर्सिनु होला। भिडियोमा टाइटल, ट्र्याग र डिस्क्रिप्सन कसरी राख्ने भन्ने कुराको लागि चाहिँ म मोबाइल स्क्रिनमा आइसकेको छु। भिडियोलाई एकदम स्किपै नगर्नु होला। एकदमै आज काम लाग्ने भिडियो छ तपाईहरुको लागि है। सर्वप्रथम हामीले भेडक्यु भन्ने एउटा एप्लिकेसन छ। तपाईहरुले प्ले स्टोरमा गएर यहाँ गएर भेडक्यु भनेर सर्च गर्नुस् हैन। सर्च गरेर तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरेर यसलाई ओपन गरिदिनुस्। ओपन गरिसकेपछि तपाईहरुको चाहिँ यसले गुगल माग्छ हैन। तपाईले गुगल दिनुस्। गुगल आइडी तपाईले जीमेल आइडी यसमा लगइन गरिसकेपछि तपाईहरुको लागि चाहिँ फेरि यसले युट्युबमा चाहिँ जोड्नको लागि फेरि प्रोसेस माग्छ हैन। तपाईले त्यो प्रोसेस पनि गर्दिनुस्। त्यहाँ गरिसकेपछि तपाईहरुको जुनबाट लगइन गर्नुभएको छ यकिन गर्नको लागि उले चाहिँ एउटा किवर्ड पठाउँछ। त्यो किवर्ड चाहिँ तपाईहरुले यसमा राखिसकेपछि बल्ल तपाईहरुको चाहिँ भिडियो चाहिँ मा चाहिँ के भन्छ भिडियो कन्ट्रोलमा चाहिँ तपाईको युट्युब च्यानल हुन्छ। त्यो भइसकेपछि तपाईहरुले यहाँ आएर नयाँ भिडियो अपलोड गरेर तपाईहरुले यहाँ टाइटल लगाउन सक्नुहुन्छ। मैले सर्वप्रथम चाहिँ यहाँ एउटा पबजी मोबाइल भन्ने एउटा गेमिङ भिडियो छ। यो मैले अलरेडी अपलोड गरिसकेको छु। म तपाईहरुलाई देखाउँछु हैन। यो मैले अपलोड गरिसकेको छु हैन। यसलाई चाहिँ अहिले के भन्छ पब्लिश गरेको छैन। यो भइसकेपछि तपाईहरुले यहाँ अब यसलाई मेन टाइटल दिनुपर्ने हुन्छ। हामी के टाइटल दिने कन्फ्युज भइरहेको हुन्छ। तपाईले कन्फ्युज हुनु पर्दैन। यहाँ गएर मज्जासँग सजिलो तरिकाले टाइटल दिन सक्नुहुन्छ। यहाँ आएर हामी एउटा टाइटल सर्च गरौँ है त। पबजी यामो बिआइएलई किनभने मेरो गेमिङको भिडियोको भएको कारणले गर्दा त्यही डेमो देखाउँछु। तपाईहरुको आफ्नो भिडियो अनुसार चाहिँ तपाईहरुले सर्च गरेर यहाँ टाइटल बनाउन सक्नुहुनेछ। पबजी मोबाइल हैन। भ्यू रिलेटेड किवर्ड यहाँ आइसकेपछि तपाईहरुले पबजी मोबाइल भन्ने एउटा किवर्ड देख्नुभयो। यो चाहिँ 57 स्कोर छ यसको हैन। यसलाई कति जनाले सर्च गरेको छ। यो सर्च भोल्युम हेर्न सक्नुहुन्छ। यतिका धेरै मान्छेहरुले यसलाई सर्च गरेको छ भने चाहिँ हामी यसलाई के गर्नु त कपी गर्दियौ है। अब यहाँ कपी गरिसकेपछि तपाईहरु ब्याकमा जानुस्। सिधै ब्याकमा जान्छ हैन। यो तपाईहरुले भेडक्युलाई फेरि ओपन गर्नुपर्ने हुन्छ। भिडआइक्यु यहाँ गइसकेपछि तपाईहरु आफ्नो भिडियोमा जानुस्। भिडियोमा गएर तपाईहरु एडिट टाइटल गएर तपाईहरुले मैले अघि यहाँ अपलोड गर्दाखेरि यो टाइटल राखेको थिएँ। यहाँ आएर तपाईहरुले यसलाई कपी गर्दिनुस्। यहाँ आएर सेभ गर्दिनुस्। एउटा भिडियोको चाहिँ ट्यागलाई हामीले यहाँ टाइटल बनाइसकेका छौं हैन। त्यसपछि यति मात्र सीमित छैन। अलि लामो टाइटल भयो भने राम्रो देखिन्छ। हामीले फेरि यहाँ एउटा सर्च गरौँ। अब स्मल लेटरमा गरौँ केही छैन। पबजी यामो बिआइएलई जिएएमई गेम प्ले हैन। गेम प्ले सर्च गरौँ। यो सर्च गरेपछि यसको चाहिँ किवर्ड हेरौँ हैन। पबजी मोबाइल गेम प्ले जोडेको छ है। यो जोडेको यहाँ यसको चाहिँ भोल्युम हेरौँ। सर्च भोल्युम यो पनि राम्रै सर्चमा आएको छ हैन। 3,37,025 जना व्यक्तिहरुले चाहिँ पब्लिसले सर्च गरिसकेको छ। यसलाई पनि हामी कपी गर्दियौ है।
यसलाई कपी गरिसकेपछि फेरि हामीले यो एप्लिकेसनलाई ओपन गर्नुपर्ने हुन्छ, बारम्बार ओपन गर्नुपर्ने हुन्छ। अलिकति झन्झटिलो हो कि जस्तो लाग्छ, तर हाम्रो भिडियो राम्रो ऱ्याङ्किङमा गयो भने एकदमै राम्रो हुन्छ। यसको लागि तपाईँहरूले दुःख गर्नुपर्ने हुन्छ। यहाँ आएर एडिट गर्नु, एडिट गरेर यसलाई चाहिँ तल झारिदिनुहोस् है। तल झारेर यसमा चाहिँ एकदम सजिलो छ क्या, तपाईँहरूले टाइटल दिन पनि एकदम सजिलो छ। अर्कोको त्यो डाइरेक्ट के भन्छ युट्युब क्रिएटर स्टुडियोमा भन्दा यसमा चाहिँ अलिकति मलाई चाहिँ सजिलो लाग्यो होइन। तपाईँले यहाँ ह्यासट्याग पनि दिन सक्नुहुन्छ, तर मैले ह्यासट्याग चाहिँ दिएको छैन। अब यो भइसकेपछि हामीलाई फेरि अर्को एउटा ट्यागको आवश्यकता पर्दछ। ब्याक जाउँ, यहाँ गएर किबोर्ड गरौँ पबजी मोबाइल गेमिङ नेपाल, सरी गेमिङ नेपाल, यो हेरौँ होइन कतिजनाले सर्च गरेको छ। पबजी मोबाइल गेमिङ नेपाल भन्ने चाहिँ भ्यू रिलेटेड कोड जाउँ होइन, पबजी मोबाइल गेमिङ नेपाल, यसलाई टिक लगाउँ। ओभरअल स्कोर भन्दा नि यसको सर्च भोल्युम हेरौँ होइन, 0। खासै यसको सर्च भोल्युम छैन। यहाँ बाँकी के छ भने 4K गेमिङ नेपाल भन्नेलाई सर्च गरेको रहेछ, पबजी मोबाइललाई सर्च गरेछ। नेपाली पबजी स्ट्रिमर यो पनि छैन, यसमा छैन। अब अर्को हामीले किबोर्ड राखौँ, गेमिङ नेपाल मात्रै राखौँ। ब्याक गरिदिउँ, गेमिङ नेपाललाई सर्च गरौँ। गेमिङ नेपाल 4K गेमिङ खालि 4K गेमिङ मात्र देखाउँछ है। गेमिङ नेपाल रिलेटेड किवर्डमा जाउँ न। रिलेटेड किवर्डमा गइसकेपछि गेमिङ नेपाल भनेर यसलाई टिक लगाउँ। यसको सर्च भोल्युम पनि हेरौँ होइन, कतिजनाले यसलाई सर्च गरेको छ। खासै धेरै त छैन होइन। यो कस्तो पबजी मोबाइल गेमिङ नेपाल हानौँ। अलिक कस्तो मिनिङ अलिकति मिस्टेक भयो। रिलेटेड किवर्ड पबजी मोबाइल गेमिङ नेपालको भोल्युम चाहिँ कम छ, त्यसैले हामीले गेमिङ नेपाल भन्ने एउटा सानो किबोर्ड आएको थियो होइन, यसमा अलि सर्च भएको थियो। यसैलाई नै एउटा लगाइदिउँ, केही छैन। यहाँ अर्को यसमा रिलेटेड अरू पनि आएको थियो है, यहाँ हेरौँ न। गेमिङ नेपाल युसी बेस्ट कुन लाग्छ तपाईँले त्यो लगाउन सक्नुहुन्छ। गेमिङ नेपाल टपअप यो के छ एकचोटि हेरौँ न, यो कतिको सर्चमा गएको छ। यसको स्कोर सर्च भोल्युम हेरौँ, यो पनि कामै छैन होइन। त्यही भएर एउटा गेमिङ नेपाल भन्ने चाहिँ हामी लगाइदिउँ किवर्ड। यसरी मजाले तपाईँहरूले सर्च गरेर होइन राम्रोसँग आफूलाई उपयुक्त किबोर्ड अलिकति टाइम दिएर तपाईँहरूले यदि दुःख गरेर भिडियो बनाउनुहुन्छ होइन, टाइम दिएर तपाईँहरूले चाहिँ त्यसलाई गर्नुभयो भने त्यो एकदम पक्कै पनि राम्रो हुन्छ होइन। गेमिङ नेपाल भन्ने यो स्मल लेटरमा चाहिँ खासै सर्चमा रहेनछ। अघि मैले क्यापिटल लेटरमा लेखेको थिएँ सायद है। क्यापिटल लेटरको चाहिँ यसको सर्च भोल्युम हेरौँ, 0 छ यार गेमिङ नेपालको। यहाँ ए लेख्न बिर्सेछ नि त, यसले गर्दा नि अलिकति टाइम खायो, नरिसाउनु होला साथीहरू। रिसाउनुभन्दा पनि हामीले धेरै दुःख गरेर च्यानल बनाएको हुन्छौँ होइन, त्यसमा यदि काम गरेन भने अलिक तनाव हुन्छ। त्यही भएर अलिकति टाइम लिएर हामीले काम गर्नुपर्ने हुन्छ। ब्याक गरेर त्यसलाई पनि एउटा टाइटलमा यसलाई राखिदिउँ है। यहाँ गएर अर्को अलिकति छोटो टाइटल हो, त्यही भएर लङ टाइटल दिन खोजेको मैले। तपाईँहरूले अर्को कुराहरू त्यो नभएर अरू कुराहरू पनि तपाईँलाई जे मन लाग्छ त्यो चाहिँ तपाईँहरूले सर्च गरेर यहाँ राख्न सक्नुहुन्छ होइन। मैले यसलाई राख्थेँ। अब यो चाहिँ के भयो त, हाम्रो भिडियोको
मेन टाइटल भयो हैन। यो तरिकाले राखिदिए ट्यागको ल हेर्नुस् लेआउट पनि तपाईले चाहे जस्तो भएको छ है। अरु युट्युबरले कसरी लगाउँछ भन्ने कुरा तपाईलाई डाउट हुन्थ्यो हैन। यसमा कति सजिलो तरिकाले आफ्नो टाइटल बसेको छ। अब यहाँ र ट्याग पनि त्यही अनुसार लगाइदिउँ। पबजी मोबाइल भन्ने एउटा ट्याग लगाइदिउँ हैन। किबोर्डमा सर्च गरेर पबजी मोबाइलको एउटा ट्याग लगाइदिउँ। पबजी मोबाइल यसको सर्च भोल्युम राम्रै छ। तपाईहरुले अघि नै देखिसक्नु भएको थियो हैन। यसलाई चाहिँ के गर्नु त एड किवर्डलाई चाहिँ यहाँ गएर एउटा ट्याग बसिसकेको छ हैन। अब हामीले अर्को के लगाएका थियौं त यहाँ पबजी मोबाइल गेम प्ले। अब हामीले यहाँ फेरि अर्को सर्च गरौँ पबजी मोबाइल गेम प्ले। स्मलमा थियो के अरे पबजी मोबाइल गेम प्ले पबजी मोबाइल गेम प्ले एउटा यसलाई पनि एउटा ट्याग बनाइदिउँ। अर्को ट्याग पनि यहाँ गएर बसिसकेको छ। त्यसपछि आएर गेमिङ नेपाल भन्ने ट्याग छ। थर्डमा गेमिङ नेपाल राख्दिउँ। गेमिङ नेपाल ओके। यसको पनि ठिकै छ। यसलाई पनि एड गर्दिउँ। तीनटा ट्याग चाहिँ हामीले यहाँ लगाइसकेका छौं हैन। एड गर्दिएको। त्यसपछि ट्याग पछि रिफ्रेश गरौँ। ट्यागलाई रिफ्रेश गरौँ। अर्को नयाँ ट्याग पनि आउन सक्छ। अब हामीले यहीसँग एसिया भनेको छ। यसलाई पनि तपाईहरुले ट्यागमा युज गर्न सक्नुहुनेछ हैन। यहीँबाट यहाँ आएर तपाईहरुले मजाले आउँछ क्या। सर्च भोल्युममा गएको सबै ट्यागहरु तपाईहरुले यहाँबाट जति पनि छ तपाईहरुले यहाँ सर्च गर्दै लगाउन सक्नुहुन्छ। गेमिङ हो हैन। गेमिङ अनुसारको ट्याग आइहाल्छ। सर्च गर्नुस्। यहाँ मजाले काम गर्ने ट्यागहरु मात्र के हुने त तपाईहरुको एड गरेर यो सबै ट्यागहरुलाई तपाईहरुले युज गर्दिनुस्। किनभने यहाँ चाहिँ सबै काममा आएका ट्यागहरु छ हैन। यो ट्यागहरुलाई मजाले तपाईहरुले लगाएर काम लिन सक्नुहुनेछ। काम नलाग्ने ट्याग भन्दा तपाईहरुले काम लाग्ने ट्याग मजाले लगाइदिए हुन्छ। योसँग रिलेटेड ट्यागहरु पनि आउँछ। यहाँ गएर पबजी मोबाइल गेम प्ले भन्ने त मैले अघि नै लगाइसके जस्तो लागेको थियो। पबजी मोबाइल डबल भएछ के भयो। यसलाई इन्टर गर्दिउँ। डबल ट्याग त नलाग्नु पर्ने कसरी लाग्यो। यहाँ गएर विभिन्न खाले तपाईहरुले अब हिन्दी पबजी नेपाली हैन हिन्दी तपाईहरुले कुन ट्याग लगाउन मन लाग्छ तपाईहरुले मजाले यहाँ आएर सर्च गरेर ट्याग दिन सक्नुहुनेछ। यहाँ आएर यसको खासै सर्च भोल्युम राम्रो छैन जस्तो लाग्यो मलाई। 0 रहेछ हैन। त्यही भएर त्यो कामै छैन। त्यो लगाएर अर्को सर्च गरौँ। हिन्दी गेमिङ हेरौँ न। यहाँ चाहिँ के छ सर्च भोल्युम पनि चेक गरौँ। जय हिन्दी गेमिङ राम्रै रहेछ। जय हिन्दी गेमिङ माइनक्राफ्ट हाम्रो काम छैन। माइनक्राफ्टको आयो हैन। हिन्दी गेमिङ यो दुईटा किवर्डलाई पनि हामीले यहाँ लगाइदिउँ। यो तरिकाले तपाईहरु मजाले किवर्डहरु लगाउन सक्नुहुनेछ। यहाँ आएर तपाईहरुलाई म अलिकति अरु बाँकी म आफ्नै तरिकाले लगाउँछु हैन। तपाईहरुले नेपाली होस् हिन्दी होस् इन्डियन कसरी इन्डियन रे सरी इंग्लिश किवर्डहरु तपाईहरुले यहाँ आएर ट्यागहरु लगाउन सक्नुहुन्छ। यसरी गरेपछि तपाईहरुले यहाँ आएर सेभ गर्दिनुस् है। यो तरिकाले यो ट्यागहरु तपाईहरुले लगाएर एकदम ल हेर्नुस् सबै काम गर्ने ट्यागहरु मात्रै मैले यहाँ आएर लगाएको छु। यहाँ गएर डिस्क्रिप्सनमा तपाईहरुले यसलाई कपी गरेर है टाइटललाई तपाईहरुले यहाँ कपी गर्दिनुस्। अझै तपाईहरुले थप्न चाहनुहुन्छ यहाँ भने पनि किबोर्डहरु चाहिँ
तल स्क्रिनमा देखाइरहेको छ है। यहाँ तपाईहरुले गेमिङ एसिया भयो हैन, यहाँ तल लगाएको किवर्डहरु यहाँ तपाईहरुले थप्न चाहनुहुन्छ भने यहाँ मजाले थप्न सक्नुहुनेछ। फिलहाल त म यहाँ थप्दिन हैन, तर मेरो 100 कोडको हुनुपर्ने किवर्ड अलिकति भएको छैन। डिस्क्रिप्सन पनि तपाईले आफ्नै तरिकाले डिस्क्रिप्सनमा यसलाई कपी गरिदिनुस्, कहाँ गयो पेस्ट गरिदिनुस्। हामीले यो किवर्ड बनाएको थियौं, टाइटल बनाएको थियौं, सरी यो टाइटललाई राखिदिनुस्। बाँकी तपाईहरुले के लेख्न मन लाग्छ त्यो तरिकाले लेखेर तपाईहरुले गर्न सक्नुहुनेछ। भिडियो अलि लामो हुन्छ, म तपाईलाई यतिमै बिट मार्छु हैन। तपाईहरुले बाँकी कुराहरु एडजस्ट गर्न सक्नुहुन्छ। यसरी तपाईहरुले ट्याग लगाउनु भयो भने पक्कै पनि तपाईको मोबाइलको चाहिँ सरी भिडियोको चाहिँ एकदम राम्रो के भन्छ एसइओ चाहिँ राम्रो बढ्न जान्छ हैन, रेन्ज राम्रो बढ्न जान्छ। तपाईहरुको भिडियोले पक्कै पनि र्याङ्किङ गर्छ। यो भिडियो कस्तो लाग्यो तपाईहरुले कमेन्ट गरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकनलाई जोडिदिनु, ताकि आउँदो दिनहरुमा यस्तै किसिमको मैले भिडियो जब पनि लिएर आउँछु भने तपाईकोमा चाहिँ सर्वप्रथम पुग्न सक्नेछ। भन्दै आजलाई चाहिँ यतिमै बिट मार्न चाहन्छु। धन्यवाद। यो भिडियो